आत्मा स्मृति आत्मा स्मृति ज्ञानम साथी स्वयं भगवान मिलो ज्ञान मिलो साथी स्वयं भगवान मिलो आमा बुआ गुरु शिक्षे आमा बुआ गुरु शिक्षे सर्व सम्बन्धको पालना मिल्यो जहाँ जाऊँ मन मन्दिरमा बाबालाई सजाइराखौँ ज्योति बिन्दु गुणमा सिन्दुर मिठो बाबा प्यारो बाबा दुखी आत्मालाई मुक्ति दियो पावन बनाई पाप हर्यो दुखी आत्मालाई मुक्ति दियो पावन बनाई पाप हर्यो यादवका शक्ति हिम्मत दिँदा यादवका शक्ति हिम्मत दिँदा कठिनाइ सहज पार गर्यो बारम्बार धन्यवाद लाग्छ प्रभुलाई सुम्पिरहँ मेरो बाबा मिठो बाबा प्यारो बाबा मेरो बाबा अविनाशी हुँ म अमर शान्त स्वरूप आत्मा गली जाने होइन म आसक्तिको छैन वासना आत्मा स्मृति आत्मा स्मृति आत्मा स्मृति आत्मा स्मृति
शान्ति। ओम शान्ति। आज 2077 असार 17 गते बुधबार, तदनुसार 1/7/2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे। जी बाबा। ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल। ठुला ठुला सेन्टरमा ठुला ठुला सेन्टर खोल। सेवालाई बढाउनको लागि, सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर। योजना बनाऊ, मिटिङ गर, चिन्तन गर। मिठे बच्चे, ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल। सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर, चिन्तन गर। प्रश्नमा स्थूल आश्चर्य त सबैले जानेका छन्। स्थूल आश्चर्य त सबैले जानेका छन्। तर सबैभन्दा ठुलो आश्चर्य, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो? कुन चाहिँ हो? जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ। जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ। बाबाले प्रश्नमा सोध्नु भएको छ, स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ। स्थूल आश्चर्यहरू भनेको सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्रै थाहा छ भन्नुहुन्छ। आज दुनियाँमा 7 वन्डर्स भनेर भन्छ नि, 7 वन्डर्स विशेष आश्चर्यजनक बनाएका छन् कस्तो तरिकाले। त्यस्तै बाबाले भन्छ योभन्दा पनि कई गुणा एकदमै ठुलो आश्चर्य कुन चाहिँ हो भन्नुहुन्छ बाबाले। तिमी बच्चाहरूलाई मात्र थाहा छ भन्नुहुन्छ, त्यो कुन चाहिँ होला? सबैभन्दा ठुलो आश्चर्य भनेकै सबैका सद्गति दाता बाबा आएर हामीलाई पढाइरहनु भएको छ। बाबाले यहाँ उत्तरमा बताउनुभयो, सबैभन्दा ठुलो आश्चर्य हो सबैभन्दा ठुलो आश्चर्य हो सबैका सद्गति दाता बाबा, सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ। स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि, यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसल भव्य बनाउनु पर्छ। तिमीले आफ्नो पसल भव्य बनाउनु पर्छ।
किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो र ठूलो पसल त्यसैले सबैभन्दा राम्रो र ठूलो पसल राजधानीमा हुनुपर्छ। राजधानीमा हुनुपर्छ जहाँ सबैले आएर बुझुन्। जहाँ सबैले आएर बुझुन्। बाबाले प्रश्नमा सोध्नुभयो, स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठूलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ भन्नुभयो। उत्तरमा सबैभन्दा ठूलो आश्चर्य हो सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसल अर्थात् सेन्टर भव्य बनाउनु पर्छ, जहाँ बाबाको ठाउँ विशेष ठाउँमा बाबाका ठुला विशेष सेन्टरहरू छन् भने त्यहाँ के हुन्छ, हरेक व्यक्तिहरू त्यहाँ आउनेको इच्छा हुन्छ। सबै आउँछन्, राम्रो देखेपछि सबैलाई आउन मन लाग्छ। त्यहाँ आएपछि के हुन्छ, सबैले बुझ्न सक्छन् वास्तवमा। किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्, त्यसैले सबैभन्दा राम्रो र ठूलो पसल राजधानीमा हुनुपर्छ। विशेष सहरमा विशेष राजधानीमा भयो भने त्यहाँ सबै आएर बुझ्छन् भन्नुहुन्छ। गीतमा छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। शिव भगवान वाच, रुद्र भगवान वाच पनि भन्न सकिन्छ, किनकि शिव मालाको गायन छैन। जसको मनुष्यहरूले भक्ति मार्गमा धेरै जप्छन् त्यसको नाम राखिएको छ रुद्रमाला। किनकि शिव बाबा निराकार हुनुहुन्छ, उहाँको शरीर छैन, त्यसैले शिव बाबाको माला रुद्रमाला भनेर भनिन्छ। कुरा एउटै हो, तर सही रूपमा शिव बाबाले नै पढाउनुहुन्छ। शिव बाबाले यहाँ पढाएर हामीलाई के गर्नुहुन्छ, मनुष्यबाट देवता र यो संसारलाई स्वर्ग बनाउनेको कार्य। त्यसैले सबैभन्दा एकदमै आश्चर्यजनक भनेको यो पर्छ भन्नुहुन्छ बाबाले। दुनियाँमा त छन् 7 वन्डर्सहरू, ती पनि विचित्र तरिकाले अति दुर्लभ तरिकाले बनाएको छन्, तर त्यो भन्दा पनि कई गुणा एकदमै दुर्लभ भनेको यो, जहाँ अहिलेको कलियुगी दुखी अशान्त आत्मालाई मनुष्यलाई देवता बनाउने, यो पतित नर्क दुनियाँलाई स्वर्ग बनाउनेको यो विशेष यो कार्य स्वयं सर्वशक्तिमान भगवान पिताले यो पढाएर गराउँदै हुनुहुन्छ। त्यही नाम नै हुनुपर्छ, तर रुद्रमालाको नाम चल्दै आउँछ, त्यो पनि सम्झाउनु पर्छ। शिव र रुद्रमा कुनै फरक छैन, चाहे शिव भनौँ चाहे रुद्र भनौँ, फरक छैन। बच्चाहरूको बुद्धिमा छ, हामी राम्ररी पुरुषार्थ गरेर बाबाको मालाको नजिकमा आउँ। यो दृष्टान्त पनि बताइन्छ। जसरी बच्चाहरू दौडेर जान्छन्, निशानासम्म गएर फेरि फर्केर टिचरको पासमा उभिन्छन्, तिमी बच्चाहरूले पनि जानेका छौ हामीले 84 को चक्र लगायौं। जसरी स्कुलमा टिचरहरूले दौड लगाउनेको खेल खेल्न लगाउनु भयो भने त्यहाँ सबैलाई एकै ठाउँमा राख्नुहुन्छ, कहीँ निशाना देखाइदिनुहुन्छ, निशाना लगाएको हुन्छ, सबैजना दौडेर त्यो निशानमा जो पुगेर सबभन्दा पहिला फर्केर त्यही ठाउँमा आउँछ, त्यसलाई नै इनाम दिने गरिन्छ नि, किनकि जसले सबभन्दा पहिला दौड लगाउँछ। त्यस्तै बाबाले हुनुहुन्छ, हामी पनि सबैभन्दा पहिला परमधामदेखि संसारमा हामी जन्म मरणको लागि खेल खेल्नको लागि हामी परमधामदेखि सबैभन्दा पहिला सतीको सृष्टि भनेको सबभन्दा पहिलो भनेको सती हो। सतीदेखि हामी सत्य त्रेता द्वापर कली हुँदै हामी यो 84 जन्म मरणको चक्रको यो दौड हामीले पुरा लगाइसकेका छौँ। त्यसैले 5000 पुरा भइसकेको छ। अब हामी सबै जानु छ परमधाम। त्यसैले अहिले हामी के छौँ, सबै हामी 5000 वर्षको यो चक्र पुरा गरेर अहिले हामी
हैन यहाँ उभिएका छौँ, सङ्गम युगमा छौँ। तिमी बच्चाहरूले पनि जानेका छौ हामीले 84 को चक्र लगायौँ। अब पहिला पहिला गएर मालामा उनिनु छ। त्यो हो विद्यार्थीहरूको दौड, यो हो रुहानी दौड। यहाँ त शरीरलाई दौड्नेको कुरा होइन कि आत्माले के गर्छ, 84 जन्म मरण सुख दुःख हर प्रकारको यो अनि दौड खेलिरहेको छ, तर हामीलाई थाहा लाग्दैन। त्यो दौड तिमीले गर्न सक्दैनौ। यो त कोही बिमार हुन्छ, कोही रोगी हुन्छ, कोही सानो होइन बुढाबुढी पनि हुन सक्छन्, बच्चा नै हुन सक्छन्, तर कुनै शरीरको दौड त जो कोहीले गर्न सक्दैन। तर यो दौड, यो रुहानी जो आत्माले सत्ययुगदेखि कलियुगसम्मको यो चक्र लगाउन चाहिँ यो चाहिँ सबैले सक्छन् भन्नुहुन्छ। यो त हो नै आत्माको कुरा। आत्मा त बुढो जवान सानो ठुलो हुँदैन, आत्मा त उस्तै हुन्छ। आत्माले त आफ्नो पितालाई याद गर्नु छ। यसमा कुनै मेहनतको कुरा छैन। पढाइमा कमजोर हुन सक्छ, तर यसमा के मेहनत छ? केही पनि छैन। सबै आत्माहरू भाइ भाइ हुन्। त्यस दौडमा त युवाहरू छिटो दौडन्छन्, यहाँ त त्यो कुरा छैन। तिमी बच्चाहरूको दौड हो रुद्रमालामा उनिनु। बुद्धिमा छ हामी आत्माहरूको पनि वृक्ष छ, त्यो हो शिव बाबा र सबै मनुष्य मात्रको माला। यस्तो होइन केवल 108 वा 16,108 को मात्र माला हो, होइन। जति पनि मनुष्य मात्र छन् सबैको माला हो। बच्चाहरूले सम्झन्छन् नम्बरवार हरेक आफ्नो धर्ममा गएर विराजमान हुन्छन्। यो संसार एउटा रङ्गमञ्च हो, सृष्टि रूपी रङ्गमञ्चमा हामी खेल खेल्नको लागि परमधामदेखि आइयो। कोही हिन्दू, कोही मुसलमान, कोही क्रिस्चियन, बौद्धिस्ट, इसाई अनेक धर्म भएर हामी कर्मको खेल खेल्छौँ। तर हामी शरीरको रूपबाट यो संसारमा अनेक धर्म, अनेक जाति, अनेक प्रकारको खेल खेल्छौँ, तर आत्मा त समान छ। आत्माले जब शरीर छोड्छ अनि जान्छौँ हामी परमधाम घर, जो फेरि कल्प कल्प त्यस्तै ठाउँमा नै आइरहन्छन्। जुन जुन धर्मको त्यही व्यक्तिले फेरि त्यही समयमा जन्म लिएर त्यही धर्म सम्प्रदायको बन्छ भन्नुहुन्छ। यो पनि आश्चर्य छ नि, दुनियाँले यी कुरालाई जानेका छैनन्। तिमीहरू मध्ये पनि जो विशाल बुद्धि छन् तिनीहरूले यी कुरालाई बुझ्न सक्छन्। बच्चाहरूको बुद्धिमा यो ख्याल रहनुपर्छ, हामीले सबैलाई मार्ग कसरी बताउँ, हैन। हरेक बच्चाहरूको बुद्धिमा यही ख्याल हुनुपर्छ कि हरेकलाई यो भगवान पिताले दिएको यो सत्य ज्ञान कसरी अरूलाई बताउने, अनि यी हरेक कुराको ख्याल चल्नुपर्छ यी ज्ञान बारे भन्नुहुन्छ। यो हो विष्णुको माला। सुरुदेखि लिएर वंशावली सुरु हुन्छ, हाँगा बिगा सबै छन् नि त्यहाँ, अर्थात् परमधाममा पनि साना साना आत्माहरू रहन्छन्। यहाँ छन् मनुष्य, फेरि सबै आत्माहरू एकुरेट त्यहाँ रहन्छन्। यो आश्चर्यजनक कुरा हो। मानिसहरूले यो स्थूल आश्चर्य सबै देख्छन्, तर त्यो त केही पनि होइन। यो संसारिक दुनियाँमा जति पनि व्यक्तिहरूले आश्चर्य कुरालाई देख्छन् त्यो केही पनि होइन वास्तवमा भन्ने हो भने भन्नुहुन्छ। यो कति आश्चर्य छ, सर्वका सद्गति दाता परमपिता परमात्मा आएर पढाउनुहुन्छ। कृष्णलाई सर्वका सद्गति दाता कहाँ भनिन्छ र? तिमीले यी सबै पोइन्टहरू पनि धारण गर्नु छ। मूल कुरा हो नै गीताका भगवानको, यसमा विजय प्राप्त भयो भने पुग्यो। गीता हो नै सर्वशास्त्रमय शिरोमणि भगवानले उच्चारण गर्नुभएको हो। पहिला पहिला यो कोसिस गर्नु छ, आजकल त बडो भव्यता हुनुपर्छ। जुन पसलमा धेरै भव्यता हुन्छ त्यहाँ मनुष्यहरू धेरै घुस्छन्। जहाँ पसलहरू पनि एकदमै भव्यता छ, सभ्यता भव्यता, त्यहाँ सबै के हुन्छ आकर्षक हुन्छ, सबैजना जान्छन्। त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ तिम्रो सेन्टरहरू पनि एकदम विशेष हुनुपर्छ, जहाँ कोही व्यक्तिलाई पनि सजिलै तरिकाले त्यहाँ जाउँ भन्ने लागोस्। सम्झन्छन् यहाँ राम्रो माल छ होला, यहाँ राम्रो देखेपछि के हुन्छ, यहाँ पक्कै पनि राम्रो सामानहरू पाइन्छ भन्ने कुरा लाग्छ भन्नुहुन्छ। बच्चाहरू डराउँछन्, यति ठुला ठुला सेन्टर खोल्यौँ भने 1,00,000 2,00,000 सलामी दिनुपर्छ। र बाबाले भन्नुहुन्छ ठुलो ठुलो ठाउँमा ठुलो ठुलो आकर्षक वाला सेन्टर बनाऊ,
जहाँ सबै व्यक्तिहरू सजिलैसँग आएर ज्ञान बुझ्न पाउन्, आफ्नो भाग्य बनाउन पाउन्। तर कति बच्चाहरू डराउँछन्, अब यत्रो विशेष सेन्टर खोलियो भने अब त्यहाँ धेरै पैसा खर्च हुन्छ भन्ने कति बच्चाहरूमा त्यो डर हुन्छ, तब हिम्मत गर्दैनन् अनि भन्नुहुन्छ। तब मात्र मन परेको घर मिल्छ। धेरै पैसा भयो भने मन परेको घर मिल्छ। एउटै रोयल पसल होस्, ठुलो पसल ठुलो ठुलो सहरमा नै हुन्छ। तिम्रो सबैभन्दा ठुलो पसल राजधानीमा हुनुपर्छ। बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ, कसरी सेवा बढाउन सकिन्छ। ठुलो पसल खोल्यो भने ठुला ठुला मानिस आउँछन्। साधारण छ भने त्यहाँ हैन विशेष व्यक्तिहरू आउन सक्दैनन्, त्यहाँ हामी जाने ठाउँ होइन भन्छन् नि। ठुला मानिसहरूको आवाज चाँडै फैलिन्छ, किनकि साधारण व्यक्तिको भन्दा ठुला व्यक्तिहरूको आवाज सबैले सुनेको हुन्छ नि। सानाले जति अनुभूति गरेर जति प्राप्ति गरेर अरूलाई बताए पनि प्रभाव पर्दैन। जति ठुलो व्यक्तिलाई एउटै व्यक्तिलाई प्रभाव पर्यो भने पनि उसको द्वारा अनेक आत्माहरूले यो ज्ञानलाई प्राप्त गर्न सक्छन्। पहिला त यो कोसिस गर्नुपर्छ, सेवाको लागि ठुलो भन्दा ठुलो स्थान यस्तो ठाउँमा बनाऊ जसलाई ठुला ठुला मनुष्य आएर देखेर आश्चर्य मानुन्। फेरि त्यहाँ सम्झाउनेहरू पनि फर्स्ट क्लास चाहिन्छ। कोही एउटा पनि कच्चा बिकेले सम्झाए भने सम्झिन्छन्, सायद सबै बिके यस्तै होला। त्यहाँ अब विशेष ठाउँ छ, अब कोही साधारण हैन ब्रह्मकुमार कुमारी कोही छ र त्यो साधारण तरिकाले सम्झायो भने सबैलाई उनीहरूले त्यस्तै नजरले देख्न सक्छन्। त्यही भएर त्यही अनुसारको सेन्टर होस्, त्यही अनुसारको ब्रह्मकुमार कुमारीहरू बसेर त्यही अनुसार सम्झाउन् भन्नुहुन्छ हैन। सम्झिन्छन्, सायद सबै बिके यस्तै होलान्। त्यसैले पसलमा सेल्सम्यान पनि राम्रो फर्स्ट क्लास हुनुपर्छ। यो पनि धन्दा हो नि, यो पनि हाम्रो के हो त, रुहानी धन्दा हो नि। सबैलाई ज्ञान दिनको लागि नै हैन यसरी ठाउँ ठाउँमा सेन्टर बनेको छ। यो जीवन हामीले यसरी समर्पण गरेका छौँ, सबैलाई सत्य भगवान पिताको परिचय दिनु छ, प्राप्ति गराउनु छ सबैलाई। बाबा भन्नुहुन्छ हिम्मत बच्चाहरूको मद्दत बाप दादाको। केवल कसरी सम्झाउने, कसलाई सम्झाउने, के सम्झाउने अनि तिमीले केही नसोच, बस मैले सम्झाउँछ, हिम्मत मात्रै राख। तब बाबाले भन्नुहुन्छ एक कदम हिम्मतको कदम तिमीले राख्छौ भने म त्यसमा 1000 कदम तिमीलाई मद्दत गर्छु। कसलाई कसरी सम्झाउने मैले तिमीलाई सबै कुरा टचिङ गराउँछु। तिमी सत्य बनेर रहौ अनि एकदम विश्वास भरोसा राख बाबामा। तिमीले केही नजाने पनि मैले तिम्रोद्वारा को व्यक्तिलाई कसरी सम्झाउने, कसरी त्यसलाई प्रसन्न गराउने म तिम्रोद्वारा म गराउँछु। केवल तिमीले हिम्मत मात्र राख भन्नुहुन्छ। बाबा भन्नुहुन्छ हिम्मत बच्चाहरूको मद्दत बाप दादाको। त्यो विनाशी धन त कुनै काममा आउँदैन। हामीले त आफ्नो विनाशी कमाई गर्नु छ, अविनाशी कमाई गर्नु छ, यसमा धेरैको कल्याण हुन्छ। जसरी यी ब्रह्माले पनि गरे। ब्रह्मा बाबाको पासमा कति करोडौं सम्पत्ति थियो। जब बाबाले साक्षात्कार गराइदिनु भयो यो विनाशी धन हो, यो कुनै कामको छैन, सबै कुरा बाबाले हैन सबै साक्षात्कार गराइदिएपछि बाबालाई विश्वास भयो कि अब यो धन कमाउँदिन हैन, अब म अविनाशी हैन कमाइमा लाग्नु छ भनेर उहाँले के गर्नुभयो, एक धकमा नै बाबामा बलिहारी जानुभयो। जसरी यी ब्रह्माले पनि गरे, फेरि भोकै कहाँ मर्छन् र सबै बाबामा समर्पण गरेर कहाँ भोकै मर्नु पर्यो। जसले भगवानको लागि गर्छ, उसले भगवानले उसको लागि ख्याल गर्नुहुन्छ। तिमीले पनि खान्छौ, यिनले पनि खान्छन्। यहाँ जुन खानपान मिल्छ त्यो अन्त कहीँ पनि मिल्दैन। यहाँको जस्तो पवित्र, जसलाई शास्त्रमा गायन गरिएको छ ब्रह्मा भोजन, जुन ब्रह्मा भोजन खानको लागि देवताहरू पनि लालायित हुन्छन् अरे कि। त्यो भनेको कहिलेको त भन्दा अहिले यो वर्तमान सङ्गमितको गायन हो। जुन हामीले पवित्र जीवन जिएर भगवानको यादमा पवित्र भोजन, शुद्ध भोजन बनाउँछौँ, त्यो यति दिव्य पवित्र हुन्छ। त्यही पवित्र भोजन खाएपछि हाम्रो मन शुद्ध हुन्छ, शान्त हुन्छ, विचार पवित्र हुन्छ शुद्ध भोजन खाएपछि। अनि हाम्रो विचार भावना शुद्ध हुन्छन् अनि हाम्रो कर्म व्यवहार पनि के हुन्छ, त्यही अनुसार हुन्छ। तब यो पवित्र भोजनले तिमीलाई देवता बनाउँछ। यस्तो भोजन जहाँ तिमीलाई मिल्छ नि, कहीँ यो देवताहरूलाई पनि मिल्दैन भन्नुहुन्छ। यो सबै थोक बच्चाहरूको नै हो। बच्चाहरूले आफ्नो राजाई स्थापना गर्नु छ, यसमा धेरै विशाल बुद्धि चाहिन्छ।
राजधानीमा नाम फैलियो भने सबैले बुझ्छन् भन्छन्, अवश्य यिनीहरू त सत्य बताउँछन्। न राजधानीमा नाम फैलियो भने सबैले बुझ्नेछन् कि ब्रह्मकुमारीहरूले सत्य कुरा बताउँछन्। सबैलाई सत्य कुराको चारैतिर के हुन्छ, प्रत्यक्ष हुन्छ। विश्वको मालिक त भगवानले नै बनाउनुहुन्छ, मनुष्यले मनुष्यलाई विश्वको मालिक कहाँ बनाउँछन् र? बाबाले सेवाको वृद्धिको लागि राय दिइरहनुहुन्छ। सेवाको वृद्धि तब हुन्छ जब बच्चाहरूको उदार दिल हुन्छ। जुन काम गर्छौ त्यो उदार दिलले गर। जुन कार्य गर्छौ नि, बाबाले भन्नुहुन्छ तिम्रो उदारता दिल हो, सबैको प्रति एकदम दया, सबैको कल्याण गर्नेको एकदमै भावना होस्, तब मात्र सबैको कल्याण हुन सक्छ। तिमीले जे गर्छौ त्यहीबाट अरूको कल्याण हुन्छ भन्नुहुन्छ। कुनै पनि शुभ कार्य आफै गर्नु यो धेरै राम्रो कुरा हो। कसैको भरोसा नगर, हरेक शुभ कार्य आफैले गर, यो मैले गर्नु छ भन्ने भावना तिमीमा हुनुपर्छ भन्नुभयो। भनिन्छ पनि स्वयं नै जसले गर्छ ऊ देवता भनेर, जसले गर्छ ऊ मनुष्य भनेर पनि जसले गर्दैन त्यो के हो हैन? देवतालाई इशारा काफी छ भनिन्छ नि। जसले आफै जानेर गर्छ त्यो देवता हो, जसलाई भनेर गर्छ त्यो मनुष्य, भनेर पनि गर्दैन भने के हुन्छ, त्यो दानव हो भनिन्छ। बाबा त दाता हुनुहुन्छ, बाबाले कहाँ भन्नुहुन्छ र यो गर भनेर, यस कार्यमा यति लगाऊ होइन, बाबाले सम्झाउनु भएको छ। ठुला ठुला राजाहरूको हात त कहिले बन्द रहँदैन। ठुला ठुला राजाहरू भनेको के दाता हो नि। ठुला ठुला जो धनी धनी व्यक्तिहरू हुन्छन्, राजाहरू हुन्छन्, उनीहरूको हात कहिले खाली हुँदैन, सदा अरूलाई दिनेको भाव हुन्छ। त्यस्तै यहाँ ठुला ठुला सेन्टर बनाउने भन्नुहुन्छ बाबाले, कसरी बनाउने, अब हामीले त कमाइ गर्ने कुरो त हुँदैन हैन। अनि बाबाले के गर्नुहुन्छ, ठुला ठुला जो उदार दिलवाला बच्चाहरू छन्, उदारता ती व्यक्तिहरूलाई टचिङ गराउनुहुन्छ। जसले अहिले दान गर्छ नि पवित्र कार्यको लागि, उसलाई के हुन्छ, भविष्यमा मिल्छ। जसले भविष्यमा पाउनु छ उसले नै हैन यो यज्ञमा सेवा गर्छ उसले भन्नुहुन्छ। राजाहरू सधैँ दाता हुन्छन्। बाबा राय दिनुहुन्छ के गर्नुपर्छ। सावधानी पनि धेरै चाहिन्छ। मायामाथि विजय प्राप्त गर्नु छ, धेरै उँचो पद छ, अन्तमा रिजल्ट निस्कन्छ। फेरि जो धेरै अङ्क ल्याएर पास हुन्छन् उनलाई खुसी पनि हुन्छ। अन्तमा साक्षात्कार त सबैलाई हुन्छ नि, तर त्यस समयमा के गर्न सक्छन् र? लास्टमा साक्षात्कार सबैलाई हुन्छ, तर त्यति बेला पश्चाताप गर्न पर्यो भने त्यहाँ पश्चाताप बाहेक केही पनि अरू हात लाग्दैन। त्यसैले तिमीले अहिले सबै समझदार बनेर बाबासँग राय लिएर तिमीले सबै कार्य गर समयमा नै, जो तिमीलाई लास्टमा साक्षात्कार हुन्छ। अनि अब मैले यस्तो गर्नुपर्ने मैले गरिनँ भनेर तिमीलाई यो हैन पश्चाताप अन्तिममा गर्न नपरोस् भन्नुहुन्छ। तर त्यस समयमा के गर्न सक्छन् र? त्यति बेला पश्चाताप गरेर मैले यो गर्न सकिनँ भनेर के गर्न मिल्छ र भन्नुहुन्छ। तकदिरमा जे छ त्यही मिल्छ। पुरुषार्थको कुरा बेग्लै छ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, विशाल बुद्धि बन। अहिले तिमीहरू धर्मात्मा हौ। दुनियाँमा धर्मात्मा त धेरै थिए नि, उनीहरूको धेरै प्रसिद्ध छ। फलाना धेरै धर्मात्मा मनुष्य थिए। कोही त पैसा जम्मा गर्दा गर्दा अचानक मर्छन्, फेरि ट्रस्टी बन्छन्। कोही बच्चा नालायक भयो भने फेरि ट्रस्टी बनाउँछन्। यसै समय त यो हो नै पाप आत्माहरूको दुनियाँ। ठुला ठुला गुरु आदिलाई दान गर्छन्। जसरी कश्मीरका महाराजा थिए, इच्छा पत्र दिएर गए ताकि आर्य समाजीहरूलाई मिलोस्, उनको धर्मको वृद्धि होस्। अब तिमीले के गर्नुपर्छ, कुन धर्मलाई वृद्धि गर्नुपर्छ भन्नुभयो। आदि सनातन देवी देवता धर्म नै हो। यो पनि कसैलाई थाहा छैन। अहिले तिमीले फेरि स्थापना गरिरहेका छौ। आदि सनातन देवी देवता धर्मको नै वृद्धि होस् हैन। त्यसैले यो पनि बाबाले चाहिँ वास्तवमै यो त कसैलाई पनि थाहा छैन कुन धर्मको हैन वृद्धि गर्नुपर्छ भन्ने कुरा आज कसैलाई पनि थाहा छैन। वास्तविकता अनेक धर्मका हाँगा छन्, आफ्ना हाँगालाई बढाउनको लागि आपसमा लडिरहेका छन्। तर सबै धर्मको मूल जरा भनेको आदि सनातन देवी देवता धर्म हो।
अहिले तिमीले फेरि स्थापना गरिरहेका छौ, ब्रह्माद्वारा स्थापना। त्यसैले त भनिन्छ नि शास्त्रमा ब्रह्माद्वारा स्थापना। भन्न त शास्त्रमा ब्रह्माद्वारा स्थापना भनियो, कले के को स्थापना कसरी गर्ने हो, कहिले गर्ने हो भन्ने कुरा स्पष्ट छैन नि। तर यो सङ्गम स्वयं परमपिता परमात्मा शिव बाबाले प्रजापिता ब्रह्माको द्वारा के गर्दै हुनुहुन्छ, अब नयाँ स्वर्णिम संसार सत्ययुग दुनियाँको स्थापनाको कार्य अनेक ब्राह्मण परिवारहरूको द्वारा गराउँदै हुनुहुन्छ। अब बच्चाहरू एकको यादमा रहनुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ अब अनेक धर्मलाई भुलेर हैन, मित्र सम्बन्धीहरूलाई देहका रूपले भुलेर हामी सबै एउटै ईश्वरको सन्तान आत्मा भाइ भाइ हौँ। अब एउटै बाबाको यादमा रहनु छ भन्नुहुन्छ। तिमीले यादको बलबाट नै सारा सृष्टिलाई पवित्र बनाउँछौ, किनकि तिम्रो लागि त पवित्र सृष्टि नै चाहिन्छ। यसलाई आगो लागेपछि पवित्र बन्छ। खराब चिजलाई आगोमा राखेर पवित्र बनाइन्छ। यसमा सबै अपवित्र वस्तु परेर फेरि राम्रो भएर निस्कन्छन्। तिमीलाई थाहा छ यो धेरै छिछि तम प्रधान दुनियाँ हो, फेरि सत्व प्रधान हुनु छ। यो ज्ञान एकै हो नि, तिमी हौ ब्राह्मण। यो ज्ञान एकै हो र अनि त्यो एकको सम्हाल गर्नको लागि को चाहिन्छ, ब्राह्मण चाहिन्छ। त्यसैले यहाँ बाबाले के गर्दै हुन्छ, कर्मका सच्चा ब्राह्मणलाई हैन बाबाले निमित्त बनाउनु छ यो एकै रक्षा गर्नको लागि। यो पनि तिमीलाई थाहा छ शास्त्रमा अनेकौं कुरा लेखिदिएका छन्। एकेमा फेरि दक्ष प्रजापतिको नाम देखाइएको छ, फेरि रुद्र ज्ञान एकै भनियो। यसको लागि पनि के कथा लेखिदिएका छन्। एकेको वर्णन कायदा अनुसार छैन। शास्त्रमा जति छ एकेका नियमहरू नै एकेका सबै कुराहरू जति पनि वर्णन गरेछन् त्यो नियम अनुसार छैन। हरेकको आफ्नो आफ्नो विचार अनुसार थपेर त्यहाँ धेरै कुराहरू नै मिसिएको छन् भन्नुहुन्छ। बाबाले नै आएर सबै कुरा सम्झाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले ज्ञान यज्ञ रचेका छौ श्रीमत अनुसार। यो हो ज्ञान यज्ञ। अनि फेरि विद्यालय पनि हो। ज्ञान र यज्ञ दुवै अक्षर बेग्ला बेग्लै छन्। यसमा आहुति गरिन्छ। ज्ञान सागर बाबा नै आएर यज्ञ रच्नुहुन्छ। यो धेरै ठुलो यज्ञ हो जसमा सारा पुरानो दुनियाँ स्वाहा हुनुहुन्छ। त्यसैले बच्चाहरूले सेवाको योजना बनाउनु पर्छ। गाउँ गाउँ आदिमा पनि सेवा गर। गाउँ गाउँमा पनि सबै सच्चा भक्तहरू छन् र ती आत्माहरूलाई पनि यो सन्देश पुर्याऊ भन्नुहुन्छ। तिमीलाई धेरै भन्छन् गरिबहरूलाई यो ज्ञान दिनुपर्छ। न तिमीलाई धेरैले भन्छन् यो ज्ञान गरिबहरूलाई दिनुपर्छ, किनकि गरिबको एकदमै दिल हुन्छ, एकदमै भावना हुन्छ भगवान प्रतिको। त्यो यस्तो भगवानको प्यासी छन्, उनीहरूलाई यो ज्ञान दिनुपर्छ भनेर तिमीलाई सबैले भन्छन् भन्नुभयो। केवल राय दिन्छन्, स्वयंले कुनै काम गर्दैनन्। राय त दिन्छन् तर स्वयंले काम गर्दैनन्, सेवा गर्दैनन्, केवल राय दिन्छन् यस्तो गर, यो धेरै राम्रो छ। तर हामीलाई फुर्सद छैन। ज्ञान धेरै राम्रो छ, सबैलाई यो ज्ञान मिल्नुपर्छ। आफूलाई ठुलो मानिस तिमीलाई सानो सम्झिन्छन् हैन। यो ज्ञान फलानुलाई आवश्यक छ, फलानु ठाउँमा जानुपर्छ हैन। केवल यो ज्ञान त राम्रो छ तर हामीले सुनि त फुर्सदै छैन भन्छन्। किनकि बाबाले भन्छ आफूलाई ठुलो सम्झिन्छन्, तिमीहरूलाई सानो सम्झिन्छन्। त्यसैले यो ज्ञान सुन्ने फुर्सद छैन अथवा उनीहरूलाई समय मिल्दैन, अनेक कारण उनीहरूले बनाउँछन् भन्नुहुन्छ। सबैलाई यो ज्ञान मिल्नुपर्छ, चाहे साना ठुला धनी गरिब यो सबैको लागि के हो, यो ज्ञान सबैलाई मिल्नुपर्छ भन्नुहुन्छ। तर धनीहरूले समय दिन सक्दैनन्, गरिबले दिन्छन्, दिल र भावना हुन्छ। त्यसैले गरिबहरू नै अगाडि जान सक्छन् भन्नुहुन्छ। यदि धनी भए पनि यदि भगवानप्रति त्यो आस्था र भावना छ भने ऊ झन् कई गुणा अगाडि बढ्न सक्छ। आफूलाई ठुलो मानिस तिमीलाई सानो सम्झिन्छन्, तिमी धेरै सावधान रहनुपर्छ। त्यस पढाइको साथै फेरि यो पढाइ पनि मिल्छ। पढाइबाट कुराकानी गर्ने अक्कल आउँछ, चाल चलन राम्रो हुन्छ। अनपढ त बुद्धु हुन्छन्, कसरी कुरा गर्नुपर्छ समझ हुँदैन। ठुला मानिसहरूलाई सदैव तपाईँ भनेर कुरा गर्नुपर्छ। यहाँ त कोही कोही यस्ता पनि छन् जसले पतिलाई पनि त भन्छन्। तपाईँ अक्षर रयल हुनुपर्छ। रयल हो, ठुला मानिसलाई तपाईँ भनिन्छ। बाबाले पहिला राय दिनुहुन्छ। दिल्ली जुन परिस्थान थियो फेरि यसलाई परिस्थान बनाउनु छ।
दिल्ली भनेको सत्ययुगी नयाँ स्वर्णिम संसार दुनियाँको राज्य राजधानी हो भन्नुहुन्छ बाबाले। त्यसैले दिल्लीमा सबैलाई सन्देश दिनुपर्छ, विज्ञापन धेरै राम्रो हुनुपर्छ, टपिकहरू पनि बताइरहनुहुन्छ, टपिकको लिस्ट बनाऊ, फेरि लेख्दै जाऊ। विश्वमा शान्ति कसरी हुन सक्छ आएर बुझ्नुहोस्। 21 जन्मको लागि निरोगी कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। यस्तो खुसीको कुरा लेखिएको होस्, आएर 21 जन्मको लागि निरोगी सतयुगी डबल सिरताज बनाऊ। सतयुगी अक्षर त सबैमा राख, सुन्दर सुन्दर अक्षर भयो भने मनुष्य देखेर खुसी हुन्छन्। घरमा पनि यस्ता बोर्ड चित्र आदि लागेको होस्, ठिक छ, आफ्नो कारोबार आदि गर, साथसाथै सेवा पनि गरिराख। कारोबारमा सारा दिन कहाँ रहनु पर्छ र? केही सीमित मात्रामा मात्रै हुन्छ नि, कुनै 8 घण्टा अथवा कुनै घण्टासम्म मात्रै उनीहरूको कार्य हुन्छ, त्योभन्दा त फेरि फ्री समय हुन्छ। त्यो फ्रीको समयमा तिमी सेवामा लाग भन्नुहुन्छ। चाहे मनसाले होस्, चाहे बाचाले होस्, चाहे कुनै पनि रूपले तिमी यस सेवामा सहभागी हुन सक्छौ भन्नुहुन्छ। माथिबाट केवल रेखदेख गर्नुपर्छ, बाँकी काम असिस्टेन्ट म्यानेजर चलाउँछन्। कोही सेठ उदार दिल छ भने असिस्टेन्टलाई राम्रो तलब दिएर पनि गद्दीमा बसाउँछन्। यो त बेहदको सेवा हो, अरु सबै हो हदको सेवा। यस बेहद सेवामा कति विशाल बुद्धि हुनुपर्छ। हामीले विश्वमाथि विजय प्राप्त गर्छौं, कालमाथि पनि हामीले विजय प्राप्त गरेर अमर बन्छौं। सत्ययुगमा के हुन्छ, हामी कालमाथि विजय प्राप्त गर्छौं। त्यहाँ कहिले पनि अकालमा मृत्यु कसैको हुँदैन। जब जन्म हुन्छ तब हाम्रो मृत्युको ग्यारेन्टी हुन्छ। यहाँ हाम्रो कुनै पनि मृत्युको भरोसा छैन नि, कतिखेर के हुने हो भन्ने कुरा केही थाहा छैन। तर यो भनेको मृत्युलोक हो, यहाँ कुनै पनि बेला अचानक रूपबाट कसैले पनि शरीर छोड्न सक्छ। सत्ययुग भनेको अमरपुरी हो, त्यहाँ कसैको पनि अकालमा मृत्यु हुँदैन। जब जन्म हुन्छ ग्यारेन्टी हुन्छ कि 150 वर्षसम्म उसको आयु हुन्छ, कुनै रोग पनि लाग्दैन, निरोगी आनन्द तरिकाले के हुन्छ 150 वर्ष हुन्छ भन्नुहुन्छ। यस्तो यस्तो शब्द देखेर आउँछन् र बुझ्ने कोसिस गर्नेछन्। अमरलोकमा मालिक कसरी बन्न सकिन्छ आएर बुझ्नुहोस्। धेरै टपिकहरू निस्कन सक्छन्, तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। बाबाले भन्छ तिमीले कसैलाई पनि विश्वको मालिक बनाउन सक्छौ। कसरी? बाबाको परिचय दिएर, आफूलाई आत्मा सम्झेर आत्माको पिता परमात्माको हामीले परिचय दिन्छौँ। यो सृष्टिको आदि मध्य अन्तको बारेमा ज्ञान दिन्छौँ भने तिमीले अरूलाई विश्वको मालिक बनाउन सक्छौ भन्नुहुन्छ। यति सजिलो छ विश्वको मालिक बन्नको लागि। त्यहाँ दुःखको नाम निशान पनि रहँदैन। बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबाले हामीलाई फेरि के बनाउन आउनु भएको छ? बच्चाहरूले जानेका छन् पुरानो सृष्टिबाट नयाँ सृष्टि बन्छ। मृत्यु पनि सामुन्ने खडा छ, देखिरहेका छौ, लडाईँ लागिरहन्छ। ठुलो लडाईँ लाग्यो भने त खेल नै खतम हुन्छ। तिमीले त राम्ररी जानेका छौ, बाबा धेरै प्यारले भन्नुहुन्छ, मिठे बच्चे, विश्वको बादशाही तिम्रो लागि हो। तिमी विश्वको मालिक थियौ, विश्वमा तिमीले अथाह सुख देख्यौ, त्यहाँ रावण राज्य नै रहँदैन। त्यसैले यति खुसी हुनुपर्छ। बच्चाहरूले आपसमा मिलेर राय निकाल्नुपर्छ, पत्र पत्रिकामा छपाउनु पर्छ। दिल्लीमा पनि हवाईजहाजबाट पर्चा खसाऊ, निमन्त्रण दिन्छन्, खर्च त्यति धेरै कहाँ लाग्छ र? ठुला अफिसरले बुझे भने त निशुल्क पनि गर्न सक्छन्। बाबा राय दिनुहुन्छ, जसरी कलकत्ता छ त्यहाँ चौरङ्गीमा फर्स्ट क्लास एउटै ठुलो रयल पसल होस्, तब ग्राहक धेरै आउँछन्। मद्रास, मुम्बई, ठुला ठुला सहरमा ठुला ठुला पसल होस्। बाबा व्यापारी पनि त हुनुहुन्छ नि, तिमीबाट पैसा लिएर त्यसको बदलामा के दिनुहुन्छ? त्यसैले गाइन्छ रहम दिल।
बाबाले के गर्नुहुन्छ, चाहे हाम्रो धन पैसा जे पनि लिनुहुन्छ सेवार्थ। शिव बाबाले लिने त कहाँ र निराकार हुन्छ, अन्त लिएर के गर्ने र अनेक आत्माको कल्याणको लागि नै बाबाले हरेकको तन मन धन सबै कुरालाई लिनुहुन्छ र फेरि जे लिनुहुन्छ जति लिनुहुन्छ त्यसको एक एक हिसाब गरेर 1 लाखौं गुणा बाबाले दिनुहुन्छ। त्यसको यादगारमा भक्तिमा देखाइन्छ नि श्रीकृष्ण र सुदामा। कहाँ श्रीकृष्ण कहाँ सुदामा। श्रीकृष्ण भनेको कहाँ राजकुमार होइन, त्यति सम्पन्नशाली, सुदामा भनेको त्यति गरिब त्यति साधारण व्यक्ति। तर श्रीकृष्ण र सुदामा भनेको अति परम मित्रता हुन्छ, यति मित्रता हुन्छ कि सुदामा र श्रीकृष्णको जस्तो मित्रता कसैको पनि हुँदैन होइन, जसलाई शास्त्रमा गायन गरिएको छ। त्यो कस्तो यादगार होला त, जब त्यस्तो आफ्नो मित्र त्यति सम्पन्नशाली छ भने कि आफ्नो मित्रलाई पनि त उसले आफू जस्तै बनाउन सक्थ्यो नि। तर श्रीकृष्ण जब सुदामाको पासमा केही पनि हुँदैन, ती गरिब हुन्छन्, सुदामाको एक मुठी कनिका नखाएसम्म सुदामाको जीवन परिवर्तन हुँदैन नि। सुदामाले फेरि कहाँ दिन्छन् र फेरि त्यस्तो कनिका यस्तो श्रीकृष्णलाई दिएँ भने त मेरो अपमान हुन्छ, श्रीकृष्णको अपमान हुन्छ, मैले दिन हुँदैन दिन्न भन्दाखेरि श्रीकृष्णले उनको भावलाई बुझिसकेका हुन्छन्, उसले मेरो लागि नै यो लिएर आएको छन् भन्ने कुरा थाहा हुन्छ नि। अनि मलाई यस्तो भोक लागेको छ, केही ल्याउनु भएको छ होला, मलाई दिनुहोस् न भनेर यसरी माग्दाखेरि मसँग केही छैन, दिँदै दिन्नन् सुदामाले। जब श्रीकृष्ण सुदामाले दिन पनि दिन खोसेर श्रीकृष्णले खान पर्ने हुन्छ, त्यो होइन कनिकाको टुक्रा हुन्छ उनको पास अरू केही हुन, त्यही कनिकाको टुक्रा जब श्रीकृष्ण उनले सुदामाले दिन्नन्, जब श्रीकृष्णले खोसेर खान्छन्, खाइदिएपछि अनि मात्र सुदामाको जीवन परिवर्तन हुन्छ नि, घर परिवार सबै कुरा जीवन सबै परिवर्तन हुन्छ। त्यो एक मुठी कनिका भनेको के रहेछ, एक मुठी कनिका एक त हाम्रो पवित्र स्वच्छ मनको प्रतीक हो। हाम्रो पास अरू के नै छ र, कहाँ सर्वशक्तिमान भगवान, भगवानको लागि त कलियुग यो नर्क दुनियाँको के कुरा नै योग्य छ र दिनको लागि त। तर एक मुठी हाम्रो एउटा पवित्र मन, म हजुरकै हुँ, मेरो पास केही छैन, म नै हजुरको हुँ भनेर यसरी बलिहार जान्छौँ र हाम्रो पासमा जो तन मन धन जे छ त्यो हाम्रो दिल र श्रद्धा भावनाले जब बाबाको कार्यमा हामीले एकेमा लगाउँदैनौँ नि, तबसम्म हाम्रो जीवन परिवर्तन हुँदैन। त्यही भएर हामी प्रभु प्रेमीहरू जति पनि छौँ आत्माहरू संसारमा, हामी सबै प्रभु प्रेमी जति सबै के हौँ, सुदामा हौँ। र शिव बाबा भनेको श्रीकृष्णको यादगार। शिव बाबालाई हामीले होइन हाम्रो पासमा जो छ त्यो हामीले लगाउनै पर्छ, लगाएनौँ भने त्यसमा फेरि बाबाले हामीलाई दिन मिल्दैन। जो लगाउँछौँ त्यसैको बदला 1 लाखौं गुणा बाबाले हिसाब गरेर दिनुहुन्छ। तर बच्चाले कहाँ दिन्छ न खुसी खुसीले, ठाउँ ठाउँमा ठुला ठुला सेन्टर खोला हुनुहुन्छ, अब त्यहाँ धन खर्च गर्न पर्ने होला भन्ने बच्चाहरूको सङ्कल्प चल्छ होइन। अनेक अनेक सेवाको बहानाले बाबाले बच्चाहरूसँग धन लिइराख्नुहुन्छ, किनकि नलिएसम्म त उसलाई कसरी दिने, कुनै न कुनै बहानाले बाबाले लिनु छ नि, बच्चाहरूको लगाउनु छ कि, चाहे तनको मेहनत लगाउनु पर्यो चाहे धन लगाउनु पर्यो, कसरी हुन्छ त्यसको त्यो जे छ उसको पासमा त्यो कार्यमा लगाइदिनु पर्यो, अनि मात्र बाबाले बल्ल हामीलाई सम्पन्न बनाउनुहुन्छ। त्यसको यादगार सुदामा र श्रीकृष्ण देखाइयो होइन। बाबालाई भन्छ त्यसैले गाइन्छ रहमदिल, कौडीबाट हिरा जस्तो बनाउनेवाला, मनुष्यलाई देवता बनाउनेवाला, महिमा एक बाबाको हो, बाबा नभएको भए त तिम्रो के महिमा हुन्थ्यो। तिमी बच्चाहरूलाई नशा हुनुपर्छ, भगवानले हामीलाई पढाउनुहुन्छ, नरबाट नारायण बन्ने लक्ष्य उद्देश्य सामुन्ने खडा छ। पहिला पहिला जसले अव्यभिचारी भक्त सुरु गरेका थिए उनीहरूले नै आएर उस पद पाउने पुरुषार्थ गर्छन्। द्वापरयुगको सुरुमा सबभन्दा पहिला सोमनाथको मन्दिर बन्यो। सोमनाथको मन्दिरमा शिवलिङ्गको पूजा हुन्छ, शिवको पहिले के हुन्छ, सबभन्दा पहिला शिव होइन एउटै शिवको पूजा हुन्छ। भक्तहरूले सबैले के गर्छन्, एउटै शिवको पूजा गर्छन्, पछि फेरि देवी देवताहरू अनेकको पूजा हुन थाल्छ। उनीहरूले नै आएर उस पद पाउने पुरुषार्थ गर्छन्। बाबा कति राम्रा राम्रा पोइन्ट सम्झाउनुहुन्छ, बच्चाहरूले भुल्छन्, तब बाबा भन्नुहुन्छ पोइन्ट लेख, भुलिन्छ भने लेखेर राख भन्नुहुन्छ। टपिकहरू लेख्दै जाऊ, डाक्टरहरूले पनि किताब पढ्छन्, तिमी हौ मास्टर रुहानी सर्जन। डाक्टरहरूले पनि पढेको आधारमा त उनीहरूले औषधिहरू दिने हो, त्यही अनुसार बिमारीको उपचार गर्ने, उनीहरूले पढ्दै त्यही अनुसार होइन उनीहरूले बिमारहरूको उपचार गर्ने कार्य गर्छन्। तिमी पनि मास्टर रुहानी सर्जन हौ, डाक्टर हौ भन्नुहुन्छ बाबाले होइन,
जन्म जन्मको मनको रोगहरू छ, को दुःख अशान्ति कसलाई के छ, ती सबैलाई बाबासँग नै यो पढाइ पढेर हरेकको दुःख मर्मको भाव बुझ्न सकेर अरूको जीवनको पीडालाई तिमीले मेटाउन सक्छौ भन्नुहुन्छ र सुख शान्तिले उसको जीवनलाई सजाउन सक्छौ तिमीहरूले भन्नुहुन्छ। त्यसको लागि हामीले पनि के गर्ने, बाबाबाट बाबाले दिएको पढाइलाई पढ्नु छ अनि मात्र हामीले अरूको जीवनको कल्याण गर्न सक्छौँ। यो हो ज्ञानको इन्जेक्सन, यसमा सुई आदि त केही छैन। यहाँ त के छ, ज्ञानको इन्जेक्सन छ, त्यहाँ सुई भनेर सुई लगाउनु त छैन। यहाँ ज्ञानको इन्जेक्सनले हाम्रा सारा जीवनका पीडा दुःख कष्ट सबै कुराहरू के हुन्छ, समाप्त हुन्छ। बाबा हुनुहुन्छ अविनाशी सर्जन, आत्माहरूलाई ल्याएर पढाउनुहुन्छ। त्यही आत्मा अपवित्र बनेको छ, यो त धेरै सहज छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई हामीले याद गर्न सक्दैनौँ हैन। बाबाले यस्तो हामीलाई विश्वको मालिक बनाउने अनि फेरि यस्तो बाबालाई हामीले भुल्ने, बाबालाई याद गर्न नसक्ने, किनकि बाबाले चाहिँ मायाको विघ्न धेरै पर्छ। त्यसैले बाबा भन्नुहुन्छ चाट राखेर सेवाको ख्याल गर, तब धेरै खुसी हुन्छ। किनकि बाबाले यति हैन हामीलाई यति युक्तिहरू विधिहरू बताउनुहुन्छ बाबाको यादमा रहेर खुसी मिल्नको लागि, तर मायाले के गर्छ, हामीलाई विघ्न ल्याइदिन्छ, बाबालाई भुलाइदिन्छ। यति राम्रा राम्रा बाबाले पोइन्टहरू दिनुहुन्छ, यसलाई भुलाइदिन्छ मायाले अनि तिम्रो खुसी फेरि हराउन थाल्छ। तर तिम्रो खुसी कायम रहोस् त्यसको लागि चाट राख भन्नुहुन्छ। जतिसुकै राम्ररी मुरली चलाए पनि योग छैन। कति बच्चाहरूमा बाबाले भन्छ जति राम्रो तिमीले मुरली चलाउँछौ त्यति योगमा कमी पनि हुन सक्छ भन्नुहुन्छ। बाबासँग सच्चा बन्न पनि धेरै मुस्किल छ। यदि हामी धेरै तीक्ष्ण छौँ भन्ने सम्झन्छन् भने त बाबालाई याद गरेर चाट पठाऊ अनि बाबा सम्झनुहुन्छ कहाँसम्म सत्य छन् वा झुटा छन्। अच्छा, बच्चाहरूलाई सम्झाएँ सेल्सम्यान बन्नु छ अविनाशी ज्ञान रत्नहरूको। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर नसामा रहनुपर्छ। मास्टर रुहानी सर्जन बनेर सबैलाई ज्ञान इन्जेक्सन लगाउनु छ। सेवाको साथसाथै यादको पनि चाट राख्नुपर्छ, तब खुसी हुन्छ। पहिलो पोइन्ट फेरि, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर नसामा रहनुपर्छ। मास्टर रुहानी सर्जन बनेर सबैलाई ज्ञान इन्जेक्सन लगाउनु छ। सेवाको साथसाथै यादको पनि चाट राख्नुपर्छ, तब खुसी हुन्छ। दूसरा पोइन्टमा, कुराकानी गर्ने चाल चलन राम्रो राख्नुपर्छ। तपाईँ भनेर कुरा गर्नुपर्छ।
तपाईँ भनेर कुरा गर्नुपर्छ। हर कार्य उदार दिल बनेर गर्नु छ। हर कार्य उदार दिल बनेर गर्नु छ। दूसरा पोइन्ट, कुराकानी गर्ने चाल चलन राम्रो राख्नुपर्छ। तपाईँ भनेर कुरा गर्नुपर्छ। हर कार्य उदार दिल बनेर गर्नुपर्छ। ओम शान्ति। शान्ति। आजको वरदान, सो कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा
सदा सफलता मूर्त भव। सदा सफलता मूर्त भव। आजको वरदान सो कल्याणको प्रत्यक्ष प्रमाणद्वारा विश्व कल्याणको सेवामा सदा सफलता मूर्त भव। स्वयंको कल्याणको प्रत्यक्ष प्रमाणको द्वारा नै के गर्ने, विश्व कल्याणको सेवामा सदा सफलता मूर्त बन भनेर बाबाले वरदान दिनुभयो। विस्तारमा जसरी आजकल हार्टफेलको शारीरिक रोग बढेको छ, जसरी आजकल हार्टफेलको शारीरिक रोग बढी छ, आध्यात्मिक उन्नतिमा निराश हुने रोग, आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ। यस्ता निराश आत्माहरूमा प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै हिम्मत वा शक्ति आउन सक्छ। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्। प्रमाणद्वारा परिवर्तन चाहन्छन्। त्यसैले विश्व कल्याणको लागि सो कल्याण पहिला आदर्शको रूपमा देखाऊ। विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ। जे बोल्छौ त्यो तिम्रो स्वरूपबाट प्रत्यक्ष देखियोस् तब मान्नेछन्। विस्तार फेरि एकपटक जसरी आजकल हार्टफेलको शारीरिक रोग बढी छ, आध्यात्मिक उन्नतिमा निराश हुने रोग बढी छ। जसरी आज हरेक कुरामा मानवलाई हार्टफेल हुनेको शारीरिक रोग के छ दिनानुदिन बढिरहेको छ, त्यस्तै के छ आध्यात्मिक उन्नतिमा निराश हुने रोग पनि त्यति नै बढेको छ भन्नुहुन्छ। यस्ता निराश आत्माहरूमा प्र्याक्टिकलमा परिवर्तन देखेपछि नै हिम्मत वा शक्ति आउन सक्छ। बाबाले भन्छ यस्ता निराश आत्माहरूमा जब तिम्रो प्र्याक्टिकलमा परिवर्तन देख्छन् नि तब मात्र तिमीलाई देखेर
अरूलाई हामी पनि यस्तै बन्ने यस्तै गर्ने भन्ने हिम्मत वा शक्ति आउन सक्छ भन्नुभयो। सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्, प्रमाणद्वारा परिवर्तन चाहन्छन्। किनकि सुन्न त धेरै कुरा सुनेका छन्, यस्तो हुनुपर्छ, यस्तो भयो भने यस्तो हुन्छ, यो हरेक व्यक्तिले हरेक कुरा हर ठाउँमा सुनाइरहेको छ। तर सुन्दा सुन्दा आज मानव थाकिसकेको छ। तर अब बाबाले यहाँ के भन्दै हुनुहुन्छ, सुनेका धेरै छन् तर अब देख्न चाहन्छन्, प्रमाणद्वारा परिवर्तन चाहन्छन्। त्यो प्रमाणद्वारा परिवर्तन हामीले के गर्नु छ, हाम्रो प्रमाण, हाम्रो प्र्याक्टिकल व्यवहारबाट हामीले परिवर्तन गरेर प्रमाण देखाउनु छ। त्यसैले विश्व कल्याणको लागि सो कल्याण पहिला आदर्शको रूपमा देखाऊ। त्यसैले विश्व सेवा गर्नुभन्दा सबभन्दा पहिला के गर्ने, स्वयंको कल्याण गर्ने। सबभन्दा पहिला स्वयंको कल्याण आदर्शको रूपबाट देखाऊ, तब मात्रै तिमी विश्वको कल्याणको अर्थ सिम्पल भन्न सक्छौ। तिमीलाई देखेर हैन हरेकले के गर्छन्, उनीहरूले पनि तिम्रो जस्तै जीवन अरूले बनाउनेछन्। विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन नै हो प्रत्यक्ष प्रमाण। त्यसैले विश्व कल्याणको सेवामा सफलता मूर्त बन्ने साधन भनेको के रहेछ, हाम्रो हैन वास्तविकता के होस्, प्रत्यक्ष प्रमाण हामीबाट देखियोस्। यसबाट नै बाबाको प्रत्यक्षता हुन्छ। जब हाम्रो प्रत्यक्ष रूपबाट हामीले प्र्याक्टिकल व्यवहारमा ल्याउँछौँ तब नै तिमीले बाबाको प्रत्यक्ष गर्न सक्छौ भन्नुहुन्थ्यो। त्यसैले अस्ति पनि बाबाले भन्नुहुन्थ्यो नि, अस्तिको मुरलीमा, तिम्रो चेहराबाट बाबाको प्रत्यक्ष होस्, तिम्रो चाल चलनबाट बाबाको चरित्र छल्कियोस्। तिमी यस्तो बन्छौ, जब प्रमाणित देखाउँछौ यस्तो बनेर, तब बल्ल तिमीले भनेको कुरा सारा दुनियाँले मान्नेछ, आफ्नो जीवनलाई पनि त्यस्तै बनाउनेछ। त्यसैले ज्ञान सुनाउने मात्र होइन कि प्रत्यक्ष व्यवहारमा तिमीले प्र्याक्टिकलमा ती ल्याऊ भन्नुभयो, स्वरूपमा ल्याऊ भन्नुहुन्छ। जे बोल्छौ त्यो तिम्रो स्वरूपबाट प्रत्यक्ष देखियोस्, तब मान्नेछन् भन्नुभयो। स्लोगनमा अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, यही नै रिगार्ड दिनु हो, यही नै रिगार्ड दिनु हो। स्लोगनमा अरूको विचारलाई आफ्नो विचारसँग मिलाउनु, यही नै रिगार्ड दिनु हो। मान्छे जसरी हामी फरक फरक छौँ, हाम्रो चेहरा फरक फरक छ, यति संसारमा कति सङ्ख्या छ, सबैको फरक फरक छ नि, देख्दा एउटै सेम अनुहार लागे पनि कति फरक हुन्छ। त्यस्तै बाबाले हुन्छ संसारमा हरेक व्यक्तिको चेहरा त फरक छ, एउटै मेल खाँदैन, हरेकका विचार पनि फरक छन्। त्यही भएर सबैको विचारलाई के गर, आफ्नो विचारसँग मिलाइदेऊ। हरेक हुन्छन् अलग अलग, तर आफ्नो विचारसँग मिलाइदेऊ भने तब उसको कदर गर्नु हो भन्नुभयो। आफूले हैन उसको कुनैको विचारलाई हामीले तर्क दिन्छौँ भने उसको एउटा अपमान गर्नु जस्तै हो। राय देऊ, सल्लाह देऊ, हैन उसको एउटा शुभचिन्तन भनेर इसामा यसो गर्दा हुन्छ उसलाई, हैन यसरी सुझाव दिन सक्छौ, राम्रो छ भने हैन सहमति हुन सक्छौ। यदि त्यसले कुनै अलिकति अनजानमा थोरै फरक भन्न खोजेको छ भने उसलाई सम्मानको साथमा उसको विचारलाई इसामा यसो गर्दा हुन्छ, यो यस्तो होइन यस्तो गर्दा हुन्छ होला भनेर उसलाई प्यारले उसको सम्मानसहित उसको हैन विचारलाई मिलाउँछ भने उसको सम्मान पनि हुन्छ, उसको हैन अनादर हुँदैन र सबैसँग विचार मिलाउन सकिन्छ। सबैका फरक फरक विचार भए पनि सबैका एउटै विचार बनाउन सकिन्छ आफ्नो विचारसँग मिलायो भने भन्नुहुन्छ। आज बाबाले सारमा बताउनु भएको छ, मिठी बच्चे ठुला ठुला स्थानमा ठुला ठुला सेन्टर खोल, सेवालाई बढाउनको लागि योजना बनाऊ, मिटिङ गर, चिन्तन गर। प्रश्नमा स्थूल आश्चर्य त सबैले जानेका छन्, तर सबैभन्दा ठुलो आश्चर्य कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई मात्र थाहा छ भन्नुभयो। उत्तरमा सबैभन्दा ठुलो आश्चर्य हो सबैका सद्गति दाता बाबा स्वयं आएर पढाउनुहुन्छ। यो आश्चर्यजनक कुरा बताउनको लागि तिमीले आफ्नो पसल अर्थात् सेन्टर भव्य बनाउनु पर्छ, किनकि मानिसहरू भव्यता देखेर नै आउँछन्। त्यसैले सबैभन्दा राम्रो र ठुलो पसल राजधानीमा हुनुपर्छ, जहाँ सबैले आएर बुझुन्। गीतमा छ, मर्ना तेरी गली में जीना तेरी गली में,
हामी जिउनु छ त शिव बाबाको साथमा नै जिउनु छ, मर्छौँ त शिव बाबाको साथमा नै मर्नु छ। ओम शान्ति। प्यारो शिव बाबा आउनुभयो धरतीमा। हाम्रो यो मनमा सुख शान्ति विनाशले